लुम्बिनी प्रदेश भव्य गाउँपालिका नेपालकै सबैभन्दा उत्कृष्ट गाउँपालिकाको भवन हो यो। यसलाई स्किप नगरेर हेरिदिनु होला, अन्त्यसम्म हेरिदिनु होला। धन्यवाद। यसलाई म आज गाउँपालिकाको भवनभित्र आएर गाउँपालिकाको अध्यक्ष सरसँग हामी सानो भलाकुसारी गर्दैछौँ यो भवनको बारेमा। नेपालमा 33 भवनहरू सम्पन्न भए भन्ने कुरा चाहिँ सबैभन्दा उत्तम भवन चाहिँ अब गाउँपालिकाले बनाएको भन्ने कुरा हामीले। नमस्ते, म गणेश नेउपाने, गणेश नेउपाने भलकदेखि म आज हजुरलाई एउटा यस्तो किसिमको भलक भिडियो बनाउन जाँदैछु। एउटा हाम्रो 5 प्रदेशको यो भिडियो हो। यो 5 प्रदेशमा सबभन्दा राम्रो गाउँपालिका भनेर चाहिँ यो देखिएको भवन थियो। त्यो भवनको लागि मैले एउटा भलक भिडियो बनाउन जाँदैछु। अब हेरेर साथ दिनुहोला, इन्जोय द गाइज। ल गाइज, हामी अब गाउँपालिकाको भवनको गेटभित्र पस्दैछौँ। अब त्यहाँ गएर हामीले सेक्युरिटीसँग हामीले एउटा सल्लाह लिनेछौँ, हामी पस्न पाइनेछ कि छैन। म हल्का जुम गरेर देखाउँदैछु, यस्तो खालको यो ऊ छ गाउँपालिका भवन भनेको। यो गेट हो, मेन गेट हो। अब म हजुरलाई यहाँबाट दृश्य देखाउँदैछु भनेपछि, यहाँ यस्तो गेट छ भनेपछि यो गेटमा आउनुको लागि वान वे बाटो छ। यसरी देख्नुहुन्छ, एउटा जाने बाटो, एउटा आउने बाटो, वान वे बाटोहरू क्लियर छ। यसरी एक साइडमा चाहिँ यो बिजुली लाइनको व्यवस्था छ। अब हामी अहिलेलाई हामी सेक्युरिटी पोस्टसँग जाँदैछौँ। हाम्रो गाउँपालिका भनेको यो बबई गाउँपालिकाको कार्यालय दा हापुरी दाङ भनेर राखिएको छ। अब हामी यो भित्रको लागि प्रवेशको लागि हामी प्रयासमा छौँ। यो 5 प्रदेशको सबैभन्दा राम्रो व्यवस्थित भएको गाउँपालिका भनेको यही बबई गाउँपालिका हो। यो म बबई गाउँपालिकाको मेन गेटदेखि प्रस्थान गर्दैछु। यसै गरी यो हेर्न सक्नुहुन्छ, यहाँनिर यो तल देखेको यो चाहिँ गौशाला भनेर भनिएको छ। जुम गर्दा थोरै देखिएको छ। म यो अब यो गौशाला पुगेर म हजुरहरूलाई यो दृश्य गर्नेछु। गाउँपालिकाकै यो गौशाला छ यहाँनिर। ल गाइज, म यसरी अब गौशाला लिएर नजिक पुग्दैछु। जानकारी अनुसार गाईको सङ्ख्या कति छ? ल गाईले म यहाँ गौशालामा आइपुगेको थिएँ। अब गौशालामा गाई देख्न सक्नुहुन्छ यहाँ कति छन् भन्ने कुरा। अब ल गाईले म अब गौशाला गएको मान्छे, गौशालामा गाईहरू नभेटाएर म यसरी यहाँ कुरी फर्केर आउँदैछु। म अब गाउँपालिकाभित्र गएर यसको बारेमा विशेष जानकारी मैले हजुरहरूलाई दिने नै छु है। त ल गौशालामा गाई कहाँ छन् त भन्दै हुनुहुन्छ अध्यक्षज्यू भुवनेश्वर पौडेल। विषयमा के हो भन्दा हामीले गाई यहाँ व्यवस्थापन गर्ने ठाउँमा हुनाले चाहिँ हामी चाहिँ भालुखोला भन्ने ठाउँमा गाई त्यहाँ राखेका छौँ। यति रमणीय ठाउँ छ यो, 5 जग्गा भएको ठाउँ हो यो। यसरी म अहिले दक्षिणतिरको ठाउँबाट म भिडियो निर्माण गर्दैछु। देख्न सक्नुहुन्छ यो दक्षिणतिरको भाग हो यो गाउँपालिका भवनको। यतातिर पनि यो गाउँपालिका स्थित कृषि शाखा र भूमि सुधार शाखाको भवन हो यो। ल अब यसमा यसरी यहाँ गार्डन छ। यो गार्डन मैले अब हजुरहरूलाई पुरा रूपमा मैले माथिको त माथि छतमा गएर देखाउने नै छु। यो फहरा हो यो, केही समय पछाडि यसको यो फहरालाई चालु गरेपछि देखाइनेछ। यो गाउँपालिका स्थित सभा हल हो यो, अनि यो शौचालय भयो, अनि यो गाउँपालिकाको भवन भयो। अब यसमा ऊ गाउँपालिकाको अध्यक्षज्यू आउँदै हुनुहुन्छ। म अब उहाँसँग सँगसँगै म उहाँको कोठामा गएर यहाँको वस्तुस्थितिको बारेमा जानकारी लिनेछु। नमस्ते, म गणेश मुपाने, गणेश मुपाने युट्युब च्यानलदेखि। यहाँलाई म आज गाउँपालिकाको भवनभित्र आएर गाउँपालिकाको अध्यक्ष सरसँग हामी सानो भलाकुसारी गर्दैछौँ यो भवनको बारेमा। यो भवन नेपालमा कतिवटा भवन यस्तै निर्माण भएका छन्, यो सबभन्दा राम्रो पनि यसमा यही नै भएको छ भनेर भन्नुभएको छ। उहाँको लागि म यस छोटो कुरा राख्न मैले माग्ने नै छु, त्यसको लागि छोटो कुरा। नमस्ते सर, यहाँलाई मेरो युट्युब च्यानलमा स्वागत छ। धन्यवाद। अब यो यहाँको यो भवनको विषयमा हजुरले दुई कुरा भनिदिनु भयो भने म रेकर्ड गरेर राख्छु। ₹80 लाख हामीले सम्पन्न गरेका हौँ। र यसमा अहिले नेपालमा 33 भवनहरू सम्पन्न भए भन्ने कुरा
मन्त्रालयको रिपोर्ट छ र त्यो मन्त्रालयमा 33 मध्ये सबैभन्दा उत्तम भवन चाहिँ दुवै गाउँपालिकाले बनाएको भन्ने कुरा हामीले मन्त्रालयको विभागमा भवन विभागमा गएर बुझ्दाखेरि हामी चाहिँ त्यो कुरा पायौँ र हामी अब यसलाई अझ व्यवस्थित गर्न त बाँकी नै छ तथापि हामी यसलाई व्यवस्थित गरेर अनि यो अब व्यवस्थापन गर्ने अरू के विषयमा व्यवस्थापन गर्नु बाँकी छ यसमा बुझ्नु पाइन्छ होइन अब भवन बनिएको छ भवनको भित्रबाट धेरै कामहरू डेकोरेसनको कामहरू बाँकी छ त्यसलाई व्यवस्थापन गर्ने कार्य सञ्चालन गर्ने अब यो अलिकति अब गौशालाको विषयमा म अघि नै भिडियो राख्ने क्रममा गौशालाभित्र चाहिँ गाई भएको विषयमा के भन्दा हामीले गाई व्यवस्थापन गर्ने ठाउँ बनाउनाले चाहिँ हामी चाहिँ भालुखोला भन्ने ठाउँमा गाई त्यहाँ राखेका छौँ र हामीले जति गाई यहाँ भेटिन्छौँ छाडा जो सामुदायिक पशुहरू भनिन्छ त्यो सामुदायिक पशुहरूलाई लगेर त्यहाँ राख्ने गरेका छौँ र त्यहाँ हामीले 3 गाईहरू मान्छेहरू राखेका छौँ उहाँहरू त्यहाँ बस्नुहुन्छ त्यहाँ हेर्नुहुन्छ त्यहाँ गाई अहिले हजुरसँग आएको जानकारी अनुसार गाईको सङ्ख्या कति छ हामीसँग 76 गाई अहिले पहिले छ 76 हस् सर धन्यवाद सर देख्न सक्नुहुन्छ छतमा माथिदेखि 2 एसी पनि लगाइएको रहेछ 3 एसी रहेछ यसै गरी यहाँ क्रममा 4 एसी रहेछ यसै फिट छ यहाँ अब डेकोरेसन गराउन बाँकी छ भनिरहनु भएको छ सरले म यहाँ माथि आएर हजुरलाई यहाँको गार्डन देखाउँदैछु यसरी यहाँ गार्डन छ तर यहाँ गार्डनमा फोरा चलाइएको छैन यसरी यो ठुलो चौर छ यहाँनिर यसमा मोटर चलाउनको लागि मैले अनुमति दिएको छु उहाँले अब चलाउँदै हुनुहुन्छ यसरी फोरा छ यहाँनिर यो यसरी यो गार्डन भयो यो यहाँनिर बाइकहरू राख्नुको लागि छ पार्किङ छ यहाँ यो गार्डन भयो यो सभा हल यसरी यो भवन भयो यहाँनिर यो झन्डा यसरी फरफराइएको छ यहाँनिर अब बाँकी म तल गएर थोरै देखाउनु छ देख्न सक्नुहुन्छ यसमा लाइन देख्न सक्नु भएको छ तपाईँहरू यो फर चलेको यसरी मैले यहाँ फरा चलाउनु पठाएर चलिरहेको छ अहिले म माथि छतबाट म यहाँ आएर दृश्य देखाउँदै गइरहेको छु यो भर्याङको रेलिङ यसरी लगाइएको छ देख्न सक्नुहुन्छ है फर चलाएर मैले यसरी अगाडिबाट दृश्य काम गर्दैछु देख्न सक्नुहुन्छ यही हो सबभन्दा भवनभरिमा सबैभन्दा ठुलो राम्रो खालको भवन 53 भवनभरिमा सबभन्दा बेस्ट टप 1 परेको भवन हो यो बबई गाउँपालिकाले स्वयं आफ्नै बजेटमा बनाएको रहेछ बाँकी चाहिँ यति बेरसम्म हजुरले भिडियो हेरेर साथ दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद सब्सक्राइब नगरेको भए सब्सक्राइब गरिदिनु होला भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला भन्दै म बिदा हुन्छु हस्त नमस्ते हजुरहरूको यो दिन शुभ रहोस् फेरि यस्तै भिडियो लिएर आउनेछु कमेन्ट गर्न नभुलिदिनु होला हस्त धन्यवाद जय युट्युब